देवर्ष एतदिच्छामो वेदितुं तव श्रुवत। अब युधिष्ठिरलाई बडो आश्चर्य लाग्छ, हे देवर्षि, हे श्रेष्ठ आध्यात्मिक पथ प्रदर्शक हिरण्यकश्यपुले शुद्ध तथा श्रेष्ठ सन्त भक्त प्रहलाद महाराजलाई आफ्नै पुत्र भएर पनि कस प्रकार यस्तो अधिक कष्ट दिन सक्यो, किन दियो, यो मलाई बताउनुहोस्, बुझाउनुहोस्। पूर्ण पुरुषोत्तम भगवानको विषयमा एवं परम भक्तको गुण विषयमा यदि केही जान्नु छ भने देवर्षि नारद जस्ता अधिकारीलाई प्रश्न गर्नुपर्छ। या त देवर्षि नारद एवं युधिष्ठिर जस्ता परम भागवतहरूबाट त्यस्ता परम भागवतहरू बीच भएका लीला प्रसङ्ग श्रवण गर्नुपर्छ। शतां प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत कर्ण रसायना। यस प्रकार माता तथा पिता सधैँ आफ्ना बच्चाप्रति वत्सल हुन्छन्। जब सन्तान अवज्ञाकारी भयो भने पनि माता पिताले शत्रुतावश नभएर बरु शिक्षा दिनका लागि थोरै तिनै दण्डित त गर्न सक्छन्। तर हिरण्यकश्यपुले आफ्नो पुत्र यति राम्रा यति उच्च कोटिका भक्त प्रहलादलाई किन प्रताडित गर्यो, यो अत्यन्त उत्सुकता हुन लाग्यो बुझ्नलाई। युधिष्ठिरले प्रश्न गर्नुहुन्छ। महाराज युधिष्ठिर अगाडि सोध्नुहुन्छ, एक पिताका लागि कसरी सम्भव भयो कि आफ्ना आज्ञाकारी सदाचारी तथा पितालाई पूर्ण सम्मान गर्ने पुत्रप्रति यस्तो उग्रता। हे ब्राह्मण, हे स्वामी, हे परम पूज्य नारदजी, मैले कहिल्यै यस्तो विरोधाभासपूर्ण कुरा सुनेको छुइनँ कि वत्सल पिताले आफ्ना योग्य पुत्रलाई मार्ने उद्देश्यले दण्डित गर्ने। यस्तो त कहिले मैले सुनेको छैन। यो संशय दूर गरिदिनुहोस्। मानव समाजको इतिहासमा बिरलै यस्तो कतै घटना भएको होला कि वत्सल पिताले आफ्ना एकदम योग्य नेक सन्तानलाई दण्डित गरेको होस्। त्यो प्रहलाद महाराजको प्रसङ्गमा युधिष्ठिरलाई बडो सन्देह भयो, आश्चर्यचकित हुनुभयो र प्रश्न गर्नुभयो कि कस प्रकार यस्ता योग्य सन्तानलाई हिरण्यकश्यपुले कष्ट दिन सक्छ। हिरण्यकश्यपुको अगुवाईमा असुरहरूले शुक्राचार्यजीलाई अनुष्ठान सम्पन्न गर्नका लागि पुरोहितको रूपमा चुनेर शुक्राचार्यजीका दुईटा पुत्रहरू थिए, षण्ड तथा अमर्क, हिरण्यकश्यपुको महलको निकट रहने गर्थे। शुक्राचार्यजी नास्तिक, विशेष रूपले हिरण्यकश्यपु आदिका गुरु पुरोहित। अनि शुक्राचार्यका दुई सन्तान थिए, छोराहरू षण्ड र अमर्क। भक्त प्रहलाद महाराज पूर्वकालदेखि नै गर्भदेखि नै भक्तिमा निपुण। तर जब प्रहलादका पिताले पढाउनका लागि भनेर शुक्राचार्यजीका दुईटा पुत्रहरूको समीपमा पठाउनु भयो, तब ती दुईटाले अन्य असुर पुत्रका साथ आफ्नो पाठशालामा भर्ना गरेर, गुरुकुलमा भर्ना गरेर। हेर्नुहोस् त भक्त भागवतहरू, त्यस्तो असुर भएर पनि हिरण्यकश्यपुले सन्तानलाई चाहिँ गुरुकुलमै पठाउँथ्यो। यति संस्कार त ती असुरहरूमा पनि थियो कि सन्तानलाई गुरुकुलमा पठाउनुपर्छ। यति संस्कार चाहिँ त्यस्ता असुरमा पनि थियो। गुरुकुलमा प्रहलादलाई पठायो। भक्त प्रहलाद अध्यापकद्वारा पढाइएका राजनीति तथा अर्थशास्त्रका सबै पाठहरूलाई पुरा सुन्थे र जस्ताको त्यस्तै दोहोऱ्याइदिने गर्नुहुन्थ्यो। तर यो राजनीति आदिमा कसैलाई मित्र मान्नुपर्छ, कसैलाई नसाधु मनसा मेने, कसैलाई मित्र मान्नुपर्छ, कसैलाई शत्रु, अथवा यस विषय उहाँलाई फिटिक्कै मन पर्दैन थियो। आफ्नो र पराई छुट्याउने प्रकारका विषयहरू। किनभने भगवानले मामैवांश जीवलोके सनातन, कि यो लोकमा भएका सम्पूर्ण जीवहरू मेरा सनातन अंश हुनुहुन्छ। यो हिसाबले प्रहलाद महाराजले सबैलाई आफ्ना कुटुम्बी, सबैलाई आफ्ना
देख्नुहुन्थ्यो, सबैप्रति समभाव राख्नुहुन्थ्यो। यसकारण प्रहलाद महाराज षण्ड र अमर्कको उपदेश सुन्नुहुन्थ्यो। सुनेर जस्ताको त्यस्तै, केही इच्छा नहुँदै मन नपर्दै पनि जस्ताको त्यस्तै फिर्ता सुनाइदिनुहुन्थ्यो। एकदा सुरराट पुत्रम अङ्कमारोप्य पाण्डव प्रपच्छ कथ्यतां वत्स मन्यते साधु यद् भवान्। एक समयको कुरा हो, असुराज हिरण्यकशिपुले आफ्ना पुत्र भक्त प्रहलादलाई आफ्नो काखमा लिएर बडो प्रेमपूर्वक सोध्यो, हे पुत्र, तिमीले अहिलेसम्म सुनेको तिम्रा अध्यापकबाट, तिम्रा गुरुजनहरूबाट जति विषय पढेका छौ त्यो मध्येबाट सर्वश्रेष्ठ विषय, सर्वश्रेष्ठ तिमीले बुझेको कुरा के हो, मलाई सुनाऊ भन्दाखेरि तत्साधु मन्य सुरवर्य देहिनाम सदा समुद्विग्न धियाम सद्ग्रहात् हेत्वात्मपातं गृहमन्दकोपं वनं गतो यद् हरिमाश्रयेत। के भन्नुहुन्छ त भन्दाखेरि, हे असुर श्रेष्ठ दैत्यराज, जहाँसम्म मैले आफ्ना गुरुबाट सिकेको कुराहरू छन्, यस्तो कुनै व्यक्ति छैन जसले क्षणिक देह तथा क्षणिक गृहस्थ जीवन स्वीकार गरेको होस् र सन्तुष्ट होस्। निश्चय नै चिन्ताग्रस्त रहने गर्छन्, किनभने यो गृहस्थ आश्रम कस्तो छ त भन्दा गृहमन्दकूपम, अँध्यारो कुवा समान छ र त्यो कुवामा पानी नभएको कुवा, केवल कष्ट मात्र भएको कुरा, अरू कुवा पानीले भरिएको हुन्छ। यो गृहम अन्धकूपम, गृहस्थ रूपी कुवा चाहिँ केवल कष्टले भरिएको हुन्छ। त्यसकारण मनुष्यले वनम गतो यद् हरिमाश्रयेत, मनुष्यले यस्तो स्थिति त्यागेर वनमा गएर हरिमाश्रयेत, पूर्ण पुरुषोत्तम भगवान श्रीहरिको शरण ग्रहण गर्नुपर्छ। अब हिरण्यकशिपुले के सोचेको थियो, प्रहलाद त एकदम सानो अनुभवहीन सामान्य बालक, यस्तो केही उत्तर दिन्छन् त्यो मनलाई राम्रो लाग्ने, मनलाई मनपर्ने 4-5 वर्षका बच्चाहरूको हरेक उत्तर सुनेर हामी खुसी हुने गर्छौँ, त्यस्तै उत्तरको अपेक्षा गरेको थियो। त्यस्तै केही उत्तर पाउँला भनेर प्रहलाद महाराजले त यस्तो भगवत भक्तिका परम गुह्य रहस्यको कुरा सुनाउनु भयो। यस्यास्ति भक्तिर् भगवत्य किञ्चना सर्वैर्गुणैस्तत्र समासते सुरा हरावक्तस्य कुतो महद्गुणा मनोरथेनाशति धावतो वही। जसले भगवान श्रीकृष्णमा अविचलित भक्तिमय श्रद्धा राखेको छ, निरन्तर भगवान श्रीकृष्ण तथा देवताका समस्त सद्गुण त्यस्ता व्यक्तिमा प्रकट हुन्छन्। तर जसले पूर्ण पुरुषोत्तम भगवानको भक्ति गरेको छैन, त्यस्तो व्यक्तिमा सारा जगतका सबै सद्गुणहरू भए पनि मानसिक कल्पनाद्वारा भौतिक जगतमा व्यस्त भएका कारण के काम त्यस्ता गुणहरूको। हरा भक्तस्य कुतो महद्गुणा, ती सबै महान गुणहरू उपस्थित भए पनि यदि भगवान श्रीहरिको भक्त छैन भने ती गुणहरू व्यर्थ छन्, त्यो श्राप समान हुन् ती गुणहरू। यस प्रकार प्रहलादले वन गतो हरि यद हरिमाश्रयेत, जब प्रहलाद महाराजले यो गृहम अन्धकूपम, अन्धकार रूपी कुवा, त्यो अन्धकार रूपी कुवा पनि कष्टले सर्पले भरिएको, हर वार ती दुःख रूपी सर्पले डस्छन्, तैपनि अत्था ऐया भन्नुभएको छैन। किन? आवाज निस्किँदा अन्धकार छ, अर्कोतिर अर्कोले थापाएर डस्ला भन्ने डरले बार बार प्रताडित भएको छ कष्टले, तैपनि बोल्न भएको छैन, सुन्ला न अरूले र थप अरूले पनि डस्ला। यस प्रकार जब भक्त प्रवर प्रहलाद महाराजले भक्तिमय आत्म साक्षात्कारको विषयमा बताउनु भयो, आफ्नो पिताका शत्रु पक्षको प्रति आफ्नो स्वाभाविक रूपमा स्वामी भक्ति देखाउनु भयो। असुराज हिरण्यकशिपु
प्रहलाद महाराजको कुरा सुनेर हाँस्दै भन्छ शत्रुको बाणीद्वारा बालबुद्धि यसै प्रकार बिग्रिन्छ। जहास बुद्धिर्बालानां विद्यते परबुद्धिवे। हिरण्यकश्यपु असुर भएका कारण भगवान श्री विष्णु तथा भगवान श्री विष्णुका भक्त वैष्णवहरूलाई हमेशा आफ्नो शत्रु मान्दथ्यो। यसकारण यहाँ परपक्ष भनेर शत्रुतर्फ शत्रुको रूपमा यो शब्दको प्रयोग भएको छ। हिरण्यकश्यपुले भगवान विष्णुलाई आफ्नो परम शत्रु मानेका कारण हिरण्यकश्यपुले आफ्ना ती सहायकहरूलाई आफ्ना सेना सैनिक आदिलाई आदेश दिए, हे असुर, यो बालकलाई गुरुकुलमा जहाँ यो शिक्षा पाउँछ यसको सुरक्षाको पुरा ध्यान राख्नु, जसले यसको बुद्धि छद्मवेश धारण गरेर घुम्ने वैष्णवद्वारा अधिक प्रभावित नहोस्। विष्णु पक्षैर प्रतिच्छन्नैर्न विद्यतास्य धैर्यथा। गुरुकुल कहाँ थियो? सारेर दरबारको समीपमा निकटमा लिएर आए। समीपमा निकटमा गुरुकुल राखेर सैनिकहरूले पहरा दिन लागे, किनभने पक्कै पनि कोही छद्मवेशमा विष्णुको भक्त, विष्णुको पक्षपाती, विष्णुका पक्षका व्यक्ति असुरको वेश धारण गरेर छद्मवेशमा आएर यो बालकको बुद्धि बिगार्दैछन्। यसकारण बुद्धि बिगार्न नदिनका लागि के गर्ने त भन्दा त्यो गुरुकुललाई पहिला त दरबारको समीपमा सार्ने, तत्पश्चात 24 घण्टा असुर सेनाहरूको कडा पहराको बीचमा मात्र पढाउने। जब हिरण्यकश्यपुले यस प्रकार आदेश दियो, हिरण्यकश्यपुका सेवकहरूले ती बालक भक्त प्रहलादलाई गुरुकुलमा लिएर आए। असुरका पुरोहित षण्ड तथा अमर्कले शान्त गरे। तत्पश्चात अत्यन्त मृदु वाणी तथा स्नेह परिपूर्ण शब्दमा प्रश्न गर्छन्। षण्ड र अमर्क असुरका पुरोहितहरूले प्रश्न गर्न लाग्छन् कि यो प्रहलादलाई कुन चाहिँ वैष्णवले उत्सुकता हुँदै थियो? कसले यस प्रकार बुद्धि बिगार्यो? कसले उपदेश दिन आयो प्रहलादलाई? प्रहलादबाट त्यो व्यक्तिको नाम पत्ता लगाउने इच्छाले बडो मृदु तथा शान्त भावले प्रश्न सोध्छन्। वत्स प्रहलाद भद्रम ते सत्यम कथय मामृष। हे पुत्र प्रहलाद, हे वत्स, तिम्रो कल्याण होस्। झुट नबोल, सत्य कुरा बोल। सत्यम कथम मामृष, सत्य भाषण बोल, सत्य कुरा बताऊ, सत्य सत्य बताऊ। यी बालकहरू जसलाई तिमीले देख्दैछौ यी सबै तिम्रा मित्रहरू हुन्, तर तिमी जस्ता पथभ्रष्ट भएका छैनन्। तिम्रो जस्तो पथभ्रष्ट कुरा बोल्दैनन्। यो उपदेश यस्तो पथभ्रष्ट कुरा कहाँबाट सिक्यौ? अहो, भगवान विष्णुको पक्ष लिने जति सबै पथभ्रष्ट हुन्थे हिरण्यकश्यपको राज्यमा। यस्तो बुद्धि कसरी बिग्रियो तिम्रो? अहिले पनि सन्तान भगवानको भक्तिमा लाग्यो भने कसले टुना मुना गरेर जादु गरेर के गरेर मेरो सन्तान बसकै बिगार्दै भन्छन् अभिभावकहरू। जहाँ रक्सी खाने, चुरोट गाँजा खाने, वेश्यावृत्ति गर्ने, दिन रात कहिले सुत्ने कहिले उठ्ने केही ठेगान छैन। आधी घाम मध्याह्न भइसक्यो तै पनि सुत्ने, त्यतिखेर बुद्धि बिग्रिया जस्तो लाग्दैन। तर सन्त भए भने, साधु भए भने, विष्णु भक्त वैष्णव भए भने कसले टुनामुना गरेर बर्बादै बनाइदियो, मेरो छोरो भुसुक्कै बिग्रियो भन्छ। गीता पढ्न लगाइदियो, पागलै भयो छोरो, सन्तान भुसुक्कै बिग्रियो। बिल्कुल हिरण्यकश्यपुलाई पनि यही लाग्दै थियो। बुद्धिभेद परकृत उता होते स्वतो भवत् भण्यताम श्रोतुकामानां गुरुणाम कुलनन्दन। हे कुलश्रेष्ठ, तिम्रो बुद्धिमा यस प्रकारको विकार आफै आयो कि कसैद्वारा ल्याइयो कि कसैले हालिदिए कि कसैले सिकाए कि पढाए कि? हामी तिम्रा गुरुणाम, गुरु भएका कारण यस विषयमा जान्नका लागि अति उत्सुक छन्। सत्य कुरा बोल।
भक्त प्रहलाद महाराजका शिक्षकहरू यी गुरुहरू आश्चर्यचकित थिए, यति सानो बालकमा कस प्रकार यस्तो उच्च वैष्णव दर्शनको कुरा गर्न सक्छ। यसकारण वैष्णवको विषयमा उनीहरूले जान्ने बुझ्ने इच्छा हुँदै थियो। यिनीहरूले त चोरी सोरी गर्ने, अब यस्तो खालको शिक्षा दिने, अब वैष्णव बन्दी बनाएर चाहिँ भक्त प्रहलाद हिरण्यकश्यपु को समक्षमा चाहिँ लगेर त्यो बन्दी बनाएर देखाउन पाएदेखि कुनै पुरस्कारै पाइहालिन्थ्यो कि भनेर बडो प्रेमपूर्वक प्रहलाद महाराजसँग प्रश्न गर्दैछन्। त श्री प्रहलाद उवाच विमोहित धियाम दृष्टस्तस्मै भगवते नमः। प्रहलाद महाराजले उत्तर दिनुभयो, भक्त भागवतहरू पूर्ण पुरुषोत्तम भगवानलाई सादर नमस्कार गर्दै परः सोच्यत्य सद्ग्राह। त्यस्ता परम पुरुषोत्तम भगवान श्रीकृष्णलाई नमस्कार गर्छु, जसको बाहिरङ्गी शक्ति मायाले मनुष्यहरूको बुद्धिलाई मोहित गरेर मेरा मित्र तथा शत्रु यस्तो भाव विभेद उत्पन्न गराएको वस्तु त मलाई यसको वास्तविक अनुभव मैले यो सम्बन्धमा पूर्वकालमा प्रमाणिक स्रोतबाट सुनेका कारण मलाई थाहा भयो। जब पूर्ण पुरुषोत्तम भगवान कुनै जीवबाट भक्तिको कारण प्रसन्न हुनुहुन्छ तब त्यो आफै पण्डित हुन्छ। शत्रु मित्र तथा आफ्ना पराई कसैप्रति भेद देख्दैन। बुद्धिमानी भएर सोध्छ कि हामी सबै ईश्वरका नित्य दास हौँ, अतएव हामी एकअर्काबाट भिन्न छैनौँ। भेदगता सती, यस्तो भेद छैन भन्ने कुरा प्रष्ट बुझ्छन्। वास्तवमा असुरगणमा रहेका असुरगणका स्वभाव भएका प्रत्येक व्यक्तिलाई मित्र या शत्रु मान्छन्, तर वैष्णवले प्रत्येक व्यक्ति श्री भगवानको सेवक हुन्, दास हुन्। यस्तो सोचेर अतएव प्रत्येक व्यक्ति एकै पदमा स्थित छन्, अन्य जीवलाई शत्रु मित्र आदि मान्दैनन्। कृष्ण भावनाको प्रसारमा लाग्छन् कि हामी सबै श्री भगवानका दास हौँ, सबै श्री भगवानका सेवक हौँ। हाम्रो उद्देश्य श्री भगवानलाई सन्तुष्ट गर्नु हो। राष्ट्र जाति शत्रु मित्र वर्ग आदि छुट्याएर खुट्याएर यसलाई जन्म दिएर आफ्नो अमूल्य जीवन व्यर्थ गर्न हुँदैन। यस्तो भक्तहरूको बुद्धि हुने गर्छ। जीवेर स्वरूप है कृष्णेर नित्यदास। जीवको स्वरूप नित्य ईश्वर भगवान श्रीकृष्ण चन्द्रको सेवकको हो, दासको हो। जो व्यक्ति सदैव शत्रु तथा मित्रको भावले सोच्ने गर्छ, आफ्नो भित्र रहेका परमात्मालाई पाउन असफल रहन्छ, असमर्थ रहन्छ। ब्रह्माजी जस्ता ठुला ठुला सत्पुरुष महात्माहरू देवताहरू जो वैदिक साहित्य पुरा प्रबुद्धता हासिल गरेका छन्, भक्तिको सिद्धान्तको पालन गर्दा गर्दै पनि कहिलेकाहीँ मोहग्रस्त हुन्छन् भने हामी जस्ता तुच्छ जीवको के कुरा गर्ने। जो पूर्ण पुरुषोत्तम भगवानले यो परिस्थिति उत्पन्न गराउनुहुन्छ, उहाँले नै मलाई हजुरको तथाकथित शत्रुको पक्षधर बनाउने बुद्धि प्रदान गर्नुभयो। यस्तो मजाले कसले बुद्धि भुटेको भन्दाखेरि भगवान विष्णुको भक्ति गर्नु जीवको स्वरूप हो, स्वभाव हो। कसैले बुद्धि भुट्नु पर्दैन, कसैले विवेक बिगार्नु पर्दैन। यो त स्वतः स्फूर्त आउने वास्तविक सत्यता र वास्तविक जीवनको उद्देश्य हो। र जो पूर्ण पुरुषोत्तम भगवान का कारण ब्रह्मा जस्ता त्रैलोकीका कारकमा समेत कहिलेकाहीँ मोह हुन सक्छ, बुद्धि भ्रष्ट हुन सक्छ। त्यस्तै भगवानले मेरो पनि बुद्धि भ्रष्ट गर्नुभएको हो। यदि यो बुद्धि भ्रष्ट हुनु हो भने तिनै ब्रह्माले मेरो बुद्धि भ्रष्ट गर्नुभएको हो। हे ब्राह्मणहरू, जस प्रकार चुम्बकबाट आकर्षित फलाम स्वतः चुम्बकमा गएर टाँसिन्छ, त्यसै प्रकार भगवान श्री विष्णुको इच्छाबाट बदलिएको मेरो चेतना तिनै चक्रधारी श्री भगवानतर्फ आकर्षित भएको छ। यसकारण ममा त कुनै स्वतन्त्रता पनि बाँकी छैन। बडो गजब उदाहरण दिनुहुन्छ। जसरी चुम्बकमा फलाम स्वतः आकर्षित हुन्छ, त्यसै गरी
त्यसै गरी मेरो बुद्धि पनि भगवानमा स्वत आकर्षित छ। शुक्राचार्यजीका पुत्र षण्ड र अमर्क यति भनेर महात्मा प्रहलाद महाराज मौन हुनुभयो। तब यी तथाकथित ब्राह्मण बडो क्रुद्ध भए। हिरण्यकशिपुका सेवक थिए, अतः अत्यन्त दुखी भए प्रहलाद महाराजको भर्त्सना गर्न लागे। र अनि यता मरे वेत्रम अस्माकं यशस्कर कुलङ्गारस्य दुर्बुद्धिर चतुर्थोऽस्योदितो दमः। अब तर्साउन लागे, मेरो छडी लिएर आओ, वेदको डन्डा लिएर आओ। यो प्रहलाद हामीलाई हाम्रो नाम एवं यसमा दाग लगाउनमा लागेको छ। आफ्नो दुर्बुद्धिका कारण यो असुर कुलको अङ्गार बनेको छ। कुलङ्गारस्य, कुलमा कालो धब्बा लगाउने कुलङ्गार भयो, कुल अङ्गार। अब राजनीतिक कूटनीतिक 4 प्रकारमा सबै उसमध्येबाट साम दाम दण्डभेद आदि मध्येबाट दमः अर्थात् दण्डित गर्नु नै यसको उपचार हो, दण्ड दिनु नै। यो धूर्त प्रहलाद चन्दनको वनमा, यो असुर रूपी असुरहरूको जो चन्दनको वन रूपी चन्दन रूपी वनमा वनचरो बनेर जन्मेको छ। चन्दनको वृक्ष काट्नका लागि जो वनचरको आवश्यकता हुन्छ, त्यस्तो वनचरको बीड भएर जन्मिएको छ। यो श्री विष्णु दैत्य वंश रूपी चन्दनको वन काट्नका लागि भनेर लागेका छन् वनचरो बनेर, अनि यो बीड बनेको छ। यस प्रकार प्रहलादलाई गाली गर्छन्। यो असुर वंशको, असुर कुलको जो चन्दन रूपी जङ्गल छ, त्यो जङ्गललाई तहस नहस पार्न लागेको विष्णु नाम गरेको वंशरको बीड बनेर प्रकट भएको यो प्रहलादलाई वेदको छडी लिएर आओ। 2-4 छडी लगाए पछाडि यसको बुद्धि स्वतः ठेगानमा लाग्छ। अब प्रहलादका यी शिक्षकहरू षण्ड र अमर्कले आफ्ना शिष्यलाई विभिन्न प्रकार तर्साउने धम्काउने गरे। धर्म अर्थात् कामको मार्गका विषयमा पढाउन आरम्भ गरे। शिक्षा दिने विधि यही थियो, थर्काउने, पड्काउने, अनि जे जति गराउन सकिन्छ गराउने, जे जति बनाउन सकिन्छ बनाउने। केही समय पश्चात षण्ड तथा अमर्क नाम गरेका शिक्षकले सोचे कि अब भक्त प्रहलाद एकदम शान्त भएर बसेको छ, लाभप्रद आकर्षक पद दिएर प्रसन्न गर्न, फुट डाल्न, अरूहरूको बिचमा फुट ल्याउन, शासन गर्न तथा अवज्ञा गरे पछाडि ती व्यक्तिहरूलाई दण्डित गर्ने कूटनीतिक विषयमा पर्याप्त शिक्षा हासिल गरिसके। यस्तो सोचेर एक दिन जब प्रहलादकी आमा कयाधुले आफ्ना पुत्रलाई घरमा बोलाएर नुहाई धुवाई गरेर पर्याप्त आभूषणबाट अलङ्कृत गरेर पिता समक्ष लगेर प्रस्तुत गर्नुभयो। तत्पश्चात पादयो पतितं बालम प्रतिनन्दाशिषासुर परिष्वज्य चिरम दोर्भ्या परमामापनिवृतम। जब हिरण्यकशिपुले देख्यो पुत्र चरणमा विनित भएर प्रणाम गरेर पिताका अगाडि हात जोडेर खडा भएका छन्, तुरुन्त वात्सल पिता भाँति आफ्नो पुत्रलाई आशीर्वाद दिँदै दुवै हातले उठाएर आलिङ्गन गरेर आफ्नो पुत्रलाई आलिङ्गन गरेर प्रसन्न भएर हिरण्यकशिपुले काखमा ग्रहण गर्यो।